नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पार्टी एकताको प्रयास जारी राख्ने नेकपा एमाले स्थायी कमिटीको निर्णय। यसअघि गठित कार्यदल अस्तित्वमा नरहेको प्रवक्ता गेवालीको भनाई। जसपाभित्र कारबाहीको प्रतिस्पर्धा। उपेन्द्र पक्षले महन्त लगायत 4 नेतालाई पार्टीबाट निष्कासन। महन्त पक्षले पनि उपेन्द्रलाई निष्कासन गर्यो। पीसीआर रिपोर्ट ढिला आउँदा सुर्खेतका गाउँ गाउँमा कोरोना संक्रमण झनै बढ्यो। 4वटा प्रयोगशालाले परीक्षणको चाप धान्न सकेन। भारतमा कोरोना संक्रमितको संख्या घट्दो। पछिल्लो 24 घण्टामा 1,26,000 संक्रमित थपिए। 2,782 को मृत्यु। र खेलकुद क्षेत्रतर्फ बजेटमा सामान्य वृद्धि। पूर्वाधार निर्माणमा जोड। राष्ट्रिय खेल भलिबल प्राथमिकतामा नपरेको गुनासो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमाले पार्टीलाई फुटबाट जोगाउन गृह कार्य गर्ने भएको छ। आज प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको एमाले स्थायी कमिटी बैठकले दुवै पक्षको अडानले मात्र निकास ननिस्कने भन्दै पार्टीलाई फुटबाट जोगाउन अन्तिम प्रयास गर्ने निष्कर्ष निकालेको हो। अमृत ढकालको रिपोर्ट। आन्तरिक विवादले फुटको सङ्घारमा पुगेको नेकपा एमाले पार्टी एकता जोगाउन फेरि प्रयास जारी राख्ने भएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटीको बैठकले पार्टी एकतालाई जोगाउन लचकता अपनाउने निर्णय गरेको हो। बैठकले तत्काल माधव नेपाल समूहका नेताहरूलाई कारबाही नगर्ने निष्कर्ष निकालेको नेकपा एमालेका प्रवक्ता समेत रहेका परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले जानकारी दिए। पार्टीको आन्तरिक एकतालाई सुदृढ गर्नका निम्ति भइरहेका छलफलहरूको बारेमा पनि हामीले संक्षिप्त विवेचना गरेका छौँ र नेतृत्वको तर्फबाट एकताका निम्ति अन्तिम समयसम्म पनि प्रयत्न जारी राख्ने हामीले छलफलहरू गरेका छौँ। त्यसको निष्कर्ष निकालेका छौँ। बडो गर्वका साथ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कुरालाई, आफ्नो पार्टीको उम्मेदवारलाई हराउने कुरालाई जुन गर्वका साथ केही साथीहरूले महिमा मण्डन गरिरहनु भएको छ, अब ती साथीहरू फर्किनु भयो भने राम्रो त राम्रै हुन्छ। तर ती कुराहरू र पार्टीको एकताको हाम्रो प्रयासका बीचमा अथवा त्यो चाहनाका बीचमा कहीँ कतै पनि तालमेल मिल्दैन। हाम्रो तर्फबाट चाहिँ अब कोसिस फेरि पनि जारी छ। बैठकमा प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका विषयमा पनि छलफल भएको थियो। नेताहरूले आफू अनुकूलको न्यायाधीश चाहिन्छ भन्दै दिएको दबावले स्वतन्त्र न्यायपालिकाको मर्मसँग मेल नखाने भन्दै टिप्पणी गरेको ग्यावालीले बताए। सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित गर्ने गरी जे ढङ्गका अलिकति दबाव र अलिकति अस्वस्थ खालका गतिविधिहरू भइरहेका छन्, त्यसको बारेमा समीक्षा गऱ्यौँ। आफूले भनेकै न्यायाधीश चाहिन्छ र आफूले भने जस्तै फैसला चाहिन्छ भन्ने ढङ्गले सृजना गरिएका दबावहरू स्वतन्त्र न्यायपालिकाको मर्मसँग मेल खाँदैनन्। यस्ता कुराहरू उचित होइनन् र यस्ता हुनु हुँदैन भन्ने हामीले निष्कर्ष निकालेका छौँ। त्यस्तै बैठकले बजेटको पनि समीक्षा गरेको थियो। बैठक जनताको चाहना अनुसार र कोरोना विरुद्ध लड्ने गरी ल्याइएको नेताहरूले बताएका थिए। अहिलेको आवश्यकतालाई पूर्ति गर्ने जनताको चाहना अनुसारको र मुख्यतया कोभिडसँगको हाम्रो लडाइँलाई केन्द्रित गर्ने र कोभिड पछिको आर्थिक पुनरुत्थानलाई केन्द्रित गरेर आएको हुनाले त्यो सकारात्मक छ भन्ने निष्कर्ष हामीले निकालेका छौँ। लुम्बिनी प्रदेशमा राष्ट्रिय सभा उपनिर्वाचनमा भएको घटनालाई एमाले पार्टीमाथिको अन्तर्घात भएको निष्कर्ष निकालेको प्रवक्ता ग्यावालीले जानकारी दिए। छोटकरीमा हामीले लुम्बिनीको उपनिर्वाचन, राष्ट्रिय सभाको उपनिर्वाचनको पनि समीक्षा गऱ्यौँ। त्यसो त हामी सबै विपक्षीहरू एक ठाउँमा हुँदा हामी नेकपा एमालेको मत पुग्दैन थियो। तर जुन ढङ्गले हामीले छलफल गरेका थियौँ त्यस हिसाबले हेर्दा हामी विजयको नजिक थियौँ। तर अलिकति केही ठाउँबाट अन्तर्घातहरू भएको हामीले निष्कर्ष निकालेका छौँ। त्यसको थप समीक्षा गरेर, त्यसको थप अध्ययन गरेर त्यसबारेमा हामीले आवश्यक निर्णयहरू गर्नेछौँ।
ओली समूहले आफ्नो विरोधी आवाज बोल्नेलाई कारबाहीको घोषणा गरेको भन्दै रुष्ट बनेको अर्को समूहको कारबाही रोकिएपछि एमालेका नेता तथा कार्यकर्ताले पार्टीलाई फुटबाट जोगाउने अवसरका रूपमा लिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। जनता समाजवादी पार्टी नेपालको महन्त ठाकुर राजेन्द्र महतो पक्षले पार्टीकारका अध्यक्ष उपेन्द्र यादवलाई कारबाही गरेको छ। उपेन्द्र यादव पक्षले पार्टीको कार्यकारिणी समितिको बैठकबाट निर्णय गरी अर्का अध्यक्ष महन्त ठाकुर लगायत नेताहरू राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कर्णलाई निष्कासन गरेसँगै ठाकुर महतो पक्षले पनि बैठक बसी उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गरेको हो। ठाकुर र यादवबीच यसअघि एकले अर्कालाई स्पष्टीकरण सोध्ने होडबाजी चलेको थियो भने दुवैले स्पष्टीकरणको जवाब फर्काएका थिएनन्। जसपा ठाकुर महतो पक्षका नेता प्रमोद यादवले उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गरिएको जानकारी दिनुभयो। आफूहरूले कसैलाई कारबाही गर्न नचाहेको भए पनि यादवले कारबाही गरेपछि त्यसैको प्रतिक्रिया स्वरूप कारबाही गरिएको उहाँले बताउनुभयो। लगायत राजेन्द्र महतोज्यूहरूले कसरी उहाँहरूलाई त्यस्तो समाप्त हुने अवस्थामा लागेको पार्टीलाई हामीले कसरी बचायौँ त्यो कुरा पनि जनताले बुझेकै हो, नबुझ्या होइन। अनि त्यस्तो सहयोग गर्ने पार्टी र त्यस्तो सहयोग गर्ने व्यक्तिहरूलाई नै आज एउटा राष्ट्रिय अध्यक्षलाई नै पार्टीबाट निष्कासन गर्ने कुरो गर्नु यो दुःखद कुरो हो, यो दुर्भाग्य कुरो हो। र जसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ त्यसरी नै हाम्रा श्रद्धेय अध्यक्ष मोहन ठाकुर र राजेन्द्र महतोज्यूको आजै को बैठकबाट उहाँले जब पार्टीबाट 4 जना नेतालाई निष्कासन गरिसकेको अवस्था जब न्युजमा आयो त्यस पछाडि फेरि बैठक बसेर पुनः उहाँ उपेन्द्र यादवलाई पनि हामीले स्पष्टीकरण सोधेकै थियौँ अनि त्यो आधारमा उहाँलाई पनि निष्कासन गरियो। नागरिकता समस्या, जेलमा रहेका नेता कार्यकर्ता छुट्ने मुद्दा फिर्ता हुने लगायतका मधेसका माग पूरा भइरहेको भन्दै नेता यादवले मधेसको माग सम्बोधन हुनबाट रोक्न उपेन्द्र यादव पक्षले प्रयत्न गरिरहेको पनि बताउनुभयो। जनताको इच्छा र भावना विपरीत काम गरेको भन्दै उपेन्द्र यादवले यसको ठूलो मूल्य चुकाउन पर्ने उहाँको भनाइ छ। संसद विघटनका बारेमा सुनवाई भइरहेको संवैधानिक इजलास पुनर्गठन हुने भएको छ। यसअघि गठन गरिएको इजलासका बारेमा प्रश्न उठेपछि अन्ततः आगामी 23 गते वरिष्ठताका आधारमा इजलास गठन हुने भएको हो। अमृतराज काफ्लेको रिपोर्ट। सरकारले संसद विघटन गरेपछि त्यस विरुद्ध परेका रिटमाथि सुनवाईका लागि सर्वोच्चले गत शुक्रबार संवैधानिक इजलास गठन गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा गठन भएको इजलासमा रहेका न्यायाधीशहरू इजलासमा रहन नहुने रिट निवेदन पक्षका कानुन व्यवसायीले प्रश्न उठाएका थिए। यसअघि नेकपा विवादका बारेमा फैसला गरेका र त्यही फैसला पुनरावलोकनको अनुमति नदिने फैसला गरेका न्यायाधीशहरू संवैधानिक इजलासमा रहन नमिल्ने तर्क रिट निवेदक पक्षका कानुन व्यवसायीहरूले अघि सारेका थिए। तर सरकारी वकिलले भने इजलासमा को रहने भन्ने निर्णय गर्ने अधिकार अदालतमै रहने दाबी गर्दै आएको थियो। प्रधान न्यायाधीश राणाले समेत इजलास गठन सर्वोच्चको अधिकार क्षेत्र रहेको भन्दै आएका थिए। तर इजलासमै रहेका न्यायाधीशहरूका बीचमा मतैक्यता हुन नसकेपछि बारसँग प्रधान न्यायाधीश राणाले छलफल गरेका थिए। अन्ततः इजलास पुनर्गठन गर्ने प्रधान न्यायाधीश राणाले घोषणा गरेका छन्। 2 जना मान्य न्यायाधीशहरूले एउटा चाहिँ कुरो राख्नुभयो र 2 जना मान्य न्यायाधीशहरूले अर्को कुरो राख्नुभयो। त्यसपछि अहिले के कुरो सहमति भयो भने 23 गतेलाई यसको पेशी तोकिया छ र के छ भन्दाखेरि वास्तवमा यस्तो हुन्छ हेर्नु होइन, आफ्नो आफ्नो दृष्टिकोणको कुरो हुन्छ। तर कुरो के हो भने अहिले जुन न्यायालयको स्वतन्त्रताको लागि, न्यायालयको निष्पक्षताको लागि अनि न्यायाधीशहरूको पनि स्वतन्त्रता र निष्पक्षताको लागि वास्तवमा जुन छलफलहरू चलेको छ, आज जुन आदेश भएछ र बारसँग पनि जुन किसिमको चाहिँ एउटा छलफल भयो त्यसले एउटा निकास दिएको छ। अब 23 गते स्मुथली यसको चाहिँ पेशी चढ्छ। गत शुक्रबार र आइतबार बसेको इजलासमा अदालतमा दायर भएको मुद्दाका बारेमा सुनवाई नै सुरु हुन सकेको थिएन। 2 दिनसम्म भएको बहसका क्रममा रिट निवेदक पक्षका वकिलहरूले इजलास गठनमा प्रश्न उठाइरहेका थिए। तर महान्यायाधिवक्ता सहितका सरकारी वकिलहरूले भने निवेदकले इजलास रोज्न नहुने तर्क अघि सार्दै आएका थिए। यस्तै तर्कका बीचमा इजलासमै रहेका वरिष्ठतम न्यायाधीश दीपक कार्की र अर्का न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईले फरक मत राखेपछि त्यसको समाधान गर्दै
अब संवैधानिक इजलास गठनको कार्यविधि नै संशोधन गर्ने निर्णय सर्वोच्चले गरेको छ। आगामी इजलास गठन हुँदा प्रधान न्यायाधीश सहितका वरिष्ठताका आधारमा न्यायाधीशहरू रहने व्यवस्था गरिनेछ। यसले अब विवाद हुने अवस्थाको समेत अन्त्य भएको छ। अब 5 जना न्यायाधीश रहने संवैधानिक इजलासमा वरिष्ठतम न्यायाधीशहरू रहनेछन्। विघटित प्रतिनिधि सभाका विपक्षी गठबन्धनका 146 सांसदसहित अन्य अधिवक्ताहरूले दायर गरेको रिटमाथि आगामी 23 गतेदेखि सुनवाई सुरु हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। विवेकशील साझा पार्टीका नेता उज्जवल थापाको निधन भएको छ। विगत 2 हप्तादेखि उपचाररत थापाको आज दिउँसो 4:25 मेडिसिटी अस्पतालमा उपचारको क्रममा निधन भएको हो। 2 हप्ता अघि कोरोना संक्रमित भएपछि उनी अस्पताल भर्ना भएका थिए। मेडिसिटी अस्पतालमा उनको इसिएमओ प्रविधिबाट उपचार भइरहेको थियो। सुरुमा ह्याम्स अस्पताल भर्ना भएका उनलाई ब्रान्डी हुँदै मेडिसिटी पुर्याइएको थियो। उपचारकै क्रममा कोरोना मुक्त भए तापनि उनको अवस्था गम्भीर रहेको थियो। सोमबार साँझ विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेले कोरोना रिपोर्ट नेगेटिभ आए पनि त्यसअघि नै भाइरसले शरीरमा दीर्घकालीन क्षति गरिसकेको छ भन्दै ट्विट गरेका थिए। उनी गम्भीर बिरामी भई अस्पतालमा उपचाररत अवस्थामा रहेको खबर सार्वजनिक भएपछि उनको स्वास्थ्य लाभको कामना गर्दै सामाजिक सञ्जालमा पोस्ट भइरहेका थिए। यसका साथै उनको उपचारमा सहयोग गर्न भन्दै स्वदेश तथा विदेशका शुभेच्छुकहरूले रकम जम्मा गरिरहेका थिए, तर उनले रोगलाई जित्न भने सकेनन्। नेपालमा कोरोना संक्रमण दर केही बढे पनि मृत्यु दर भने घटेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज जनाए अनुसार पछिल्लो 24 घण्टामा 68 जनाको मृत्यु भएको छ। यससँगै देशभर कोरोना संक्रमणबाट ज्यान गुमाउनेको कुल सङ्ख्या 7454 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 6085 कोरोना संक्रमित थपिएका छन्। गत 24 घण्टामा देशभरका प्रयोगशालाहरूमा 17147 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 5285 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै 3018 जनाको एन्टिजेन परीक्षण गर्दा 800 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म देशभरमा संक्रमितको कुल सङ्ख्या 5,66,587 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। निको हुनेको कुल सङ्ख्या 4,54,344 पुगेको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरभित्रका 2 अस्पताललाई आइसियु भेन्टिलेटर सहयोग गरेको छ। महानगरले आज महानगरपालिकाभित्रको काठमाडौँ मोडेल अस्पताल र हेल्पिङ ह्यान्ड्स सामुदायिक अस्पताललाई कोभिड-19 को रोकथाम र नियन्त्रणमा क्षमता अभिवृद्धिका निमित्त 2 थान आइसियु भेन्टिलेटर प्रदान गरेको हो। आइसियु भेन्टिलेटर प्रदान गर्दै महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले अस्पतालबाट कोभिड संक्रमितले सहज रूपमा सेवा पाउन सकुन् भनेर सहयोग गरिएको बताउनुभयो। उहाँले महानगरपालिकाले कोभिड-19 संक्रमितको उपचारका लागि काठमाडौँ जिल्लाभित्रका अस्पताललाई 42 वटा र भक्तपुर ठिमीमा 3 वटा गरी 45 वटा भेन्टिलेटर उपलब्ध गराउने सम्झौता गरी काम अगाडि बढाइरहेको पनि जानकारी दिनुभयो। ठिमी नगरपालिकासँग सहकार गरेर 3 वटा गरेर 45 वटा भेन्टिलेटर उपलब्ध गराउने गरिकन हामीले सम्झौता गरिसक्यौँ, त्यसलाई कार्यान्वयन गरिरहेका छौँ। त्यो बाहेक पनि अन्य विभिन्न अस्पतालहरूसँग पनि त्यसरी हामीले सहकारी गरेका छौँ। यसरी अन्य अस्पतालहरूलाई सहकारी गरेर काठमाडौँ महानगरपालिकाले आफैले पनि आफ्नै नामबाट पनि केही काम पनि गरेका छौँ। काठमाडौँ नगरपालिकाले विभिन्न ठाउँका आइसोलेसन सेन्टरहरूलाई पनि सहयोग गर्दै आएको उहाँले बताउनुभयो। कोभिड-19 संक्रमितहरूका लागि महानगरले काम गरिरहेको उल्लेख गर्दै उहाँले संक्रमण भए आइसोलेसन सेन्टर र अस्पतालमा पुगे उपचार गराउन समेत आग्रह गर्नुभयो। कोभिड संक्रमण भएका व्यक्तिको उपचार सेवामा जुटिरहेका स्वास्थ्य कर्मीहरूलाई सम्मान गर्न एक व्यावसायिक प्रतिष्ठान अगाडि आएको छ। काठमाडौँमा रहेको कन्टिनेन्टल ट्रेडिङ इन्टरप्राइजेसले 1 करोड रुपैयाँ स्वास्थ्य कर्मीहरूलाई सम्मानसहित पुरस्कृत गर्न दिने भएको हो। इन्टरप्राइजका अध्यक्ष सुरेद घिमिरेले कोरोना संक्रमितको उपचार सेवामा खटिएका देशभरिका 100 स्वास्थ्य कर्मीहरूलाई 1 लाख रुपैयाँको दरले सम्मान पुरस्कार दिन
सहयोग गर्ने बताउनुभयो। गाउँमा साना सामुदायिक अस्पतालहरू साना अस्पतालहरू धेरै छन्। त्यो धेरै अस्पताल भएको हुनाले चाहिँ धेरै ठाउँमा यो पुरस्कार पुग्यो भनेदेखि भोलि अर्को गर्दाखेरिमा अझ बढी इन्करेजमेन्टको हिसाबले अरू मान्छे पनि सहभागिता हुन्छ भन्ने हिसाबले हामीले चाहिँ सकभर चाहिँ 100 जनालाई 1 लाख रुपियाँको दरले डिस्ट्रिब्युट गरिदिनुहोस् भन्ने हाम्रो सल्लाह छ। अब त्यसमा केही एडजस्टमेन्ट गर्नु पर्यो भने उहाँहरूले गर्न सक्नुहुन्छ र सिलेक्सन पनि उहाँहरूले गर्नुहुन्छ। खालि सिलेक्सनमा कुनै एउटा केही चाहियो एडभाइस चाहियो भने म मेरो छोरीलाई निरन्तर रूपमा उसै सम्पर्कमा रहन्छ। कोरोना संक्रमणको जोखिममा खटिएका स्वास्थ्यकर्मीको कामको सम्मान गर्न र मनोबल उच्च बनाउन आफूहरूले सहयोग गर्न अगाडि आएको अध्यक्ष घिमिरेकी सुपुत्री अदिति घिमिरेले जानकारी दिनुभयो। स्वास्थ्यकर्मीलाई छान्ने र पुरस्कृत गर्ने काम भने बार फाउन्डेसनले गर्नेछ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पीसीआर रिपोर्ट ढिला आउँदा सुर्खेतका गाउँ-गाउँमा कोरोना संक्रमण बढ्यो। 4वटा प्रयोगशालाले परीक्षणको चाप धान्न सकेन। 5 थरका युवाहरू कोरोना संक्रमितको उपचारमा सघाउँदै सामाजिक सञ्जालबाट सङ्गठित हुँदै अस्पतालमा उपचाररत संक्रमितको सेवामा जुटे। र अव्यवस्थित तारका कारण तनहुँ सदरमुकाम दमौली बजार क्षेत्र कुरो बन्दै दुर्घटनाको जोखिम पनि बढ्यो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सुर्खेतमा कोरोनाको पीसीआर जाँच रिपोर्ट आउन ढिलाइ हुँदा संक्रमण जोखिम बढिरहेको छ। हप्ता दिनसम्म पनि पीसीआर रिपोर्ट नआउँदा कोरोना संक्रमणको लक्षण देखिएपछि पीसीआर जाँचका लागि स्वाब दिएकाहरू चिन्तित हुन थालेका छन्। दिलबहादुर खत्रीको रिपोर्ट। सुर्खेतमा हप्ता दिनसम्म पनि पीसीआर रिपोर्ट नआउँदा समुदायमा कोरोना फैलिने त्रास बढेको छ। पीसीआर रिपोर्ट नआउँदा स्वाब दिएकाहरूसँगै वरिपरिका बासिन्दाहरू कोरोना फैलिने डरले चिन्तित हुन थालेका छन्। ढिला गरी पीसीआर रिपोर्ट आउँदा कोरोना संक्रमण भए नभएको अन्यल उपचारमा समस्या भएको स्थानीयको भनाइ छ। यो रोगको पछाडि हुने गति चाहिँ घट्थ्यो, हामी सबैलाई भरोसा छ। तर स्वाब लिएको 7औं दिनसम्म रिपोर्ट नआउँदा त्यो 7औं दिनमा पोजिटिभ रिपोर्ट आउने बिरामीको 7औं दिनसम्म त्यसले अरू सयौँमा सारिसकेको हुन्छ। यसले गर्दा त्यो जुन ढिलो हुने कारण छ, मानव त्यो 24 घण्टामा रिपोर्ट आउने हो भने 7 दिन लाग्दा त त्यो 6 दिन अतिरिक्त दिन लाग्यो। त्यो 6 दिन अतिरिक्त दिनमा धेरै सङ्ख्यामा प्रसार भएको छ। यसका लागि सम्बन्धित निकायले जतिसक्दो छिटो परिणाम सार्वजनिक गर्नुपर्ने। वीरेन्द्रनगर नगरपालिकाले मात्र दैनिक 500 देखि 700 पीसीआर स्वाब सङ्कलन गरिरहेको छ। प्रयोगशालाबाट रिपोर्ट आउन ढिलाइ हुँदा एन्टिजन परीक्षणलाई तीव्रता दिएको वीरेन्द्रनगर नगरपालिकाले जनाएको छ। वीरेन्द्रनगर नगरपालिका अहिले विषम परिस्थितिमा यो कोरोनाको दोस्रो लहरबाट धेरै व्यक्तिहरू प्रभावित रहेको परिप्रेक्ष्यमा हामीले 1 दिन बिताएर सोमबार, बुधबार र शुक्रबार पीसीआर स्वाब कलेक्सन गर्ने गरिरहेका छौँ। र यो वीरेन्द्रनगर नगरपालिका अन्तर्गतमा हामीले लगभग 1 दिनमा 500 देखि 700 जनाको स्वाब कलेक्सन गर्छौँ। र एउटा मात्रै यहाँ सुर्खेतमा पशुपन्छी प्रयोगशालामा एउटा मात्रै पीसीआर ल्याब छ र उसले चाहिँ पीसीआर पोजिटिभ नेगेटिभ छुट्याउने हुन्छ। र समस्या कहाँनिर छ भन्दाखेरि एउटा मात्र ल्याब भएको हुनाले र वीरेन्द्रनगर नगरपालिकाले मात्र नभएर अरू विभिन्न पालिकाहरूले र तपाईँको जाजरकोटबाट पनि यहाँ आउने, रुकुम पश्चिमबाट पनि यहाँ आउने भएको हुनाले अलिकति पीसीआरको रिपोर्ट आउने अलिकति ढिलाइ छ। यसको लागि हामी क्षमा प्रार्थी छौँ। कर्णाली प्रदेशमा दैनिक 1200 बढी पीसीआर स्वाब सङ्कलन कार्य भइरहेको छ। प्रदेशमा हाल चालु अवस्थामा रहेका 4वटा प्रयोगशालामा अत्याधिक चाप बढेपछि रिपोर्ट आउन ढिलाइ भइरहेकाले एन्टिजन परीक्षणलाई तीव्रता दिएको स्वास्थ्य सेवा निर्देशनालयले जनाएको छ। अहिले हाम्रो प्रदेशमा चाहिँ 4वटा ल्याब चालु भएको अवस्था छ। सुर्खेतको एउटा भयो, त्यसपछि जुम्ला, चौरजाय र दैलेखमा 4वटा ल्याब भएको छ। र अहिले हाम्रो औसत स्याम्पल कलेक्सन चाहिँ अहिले झन्डै 1200-1300 स्याम्पल कलेक्सन छ प्रदेशभरिको, त्यो एन्टिजेनलाई छोडेर। र अहिले हामी कहाँ सुर्खेतमा भएको मेसिनले चाहिँ म्यानुअल्ली गर्छौँ हामी, अटोमेटिक गर्नेवाला उसको रिएजेन्ट पाइएको छैन। म्यानुअली गर्दाखेरि 1 दिनमा अधिकतम गऱ्यो भने चाहिँ 450 देखि 500 स्याम्पल चाहिँ यहाँ टेस्ट हुन्छ। र प्रदेशभरि 4वटा ल्याबबाट चाहिँ झन्डै 800 को हाराहारीमा अहिले स्याम्पल जाँच भइरहेको छ।
र हामी कहाँ समस्या के भइदियो भन्दाखेरि हाम्रो क्यापेसिटीले जति धान्थ्यो त्योभन्दा बढी स्याम्पल कलेक्सन भएर अहिले रिपोर्टहरू ढिलो आउने गुनासो स्वाभाविक भएको छ। अहिले हाम्रो ल्याबमा सुर्खेत मात्रै ल्याबमा अहिले 1200 देखि 1300 स्याम्पल चाहिँ होल्डिङमा छ अहिलेको मितिसम्म। र अहिले हामीले अब यसलाई न्यूनीकरण गर्नलाई चाहिँ एउटा चाहिँ एन्टिजेन टेस्टलाई बढाउने योजना गराएका छौँ। सुर्खेतका सहरदेखि गाउँ गाउँसम्म संक्रमणको दर बढेसँगै रिपोर्ट ढिला आउँदा स्वाब दिएकाहरू गाउँमा खुलेआम हिँड्ने डुल्ने गरेका छन्। स्वाब सङ्कलन गरिएकाको रिपोर्ट नआउँदा मृत्यु हुने र केही बिरामीको रिपोर्ट आउनुभन्दा अगाडि नै ठिक भएका घटनाले संक्रमण नियन्त्रण गर्नमा थप चुनौती थपिएको छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। पाँचथरमा कोरोना संक्रमितको उपचारमा स्वास्थ्यकर्मीसँगै स्थानीय युवा पनि जुटिएका छन्। देशका विभिन्न स्थानमा संक्रमितलाई गाउँटोलबाटै बहिष्कार भएकासम्म घटना सुनिरहँदा पाँचथरका युवाहरू भने स्वतस्फूर्त रूपमा संक्रमितको हेरचाहमा खटिँदा बिरामीलाई आत्मबल र हौसला मिलेको छ। खबेन लोइटेलको रिपोर्ट। जिल्ला अस्पताल पाँचथरमा यतिखेर 18 जना कोभिडका बिरामीहरू उपचाररत छन्। तर यी 18 जनाको दायित्व अस्पताल एक्लैले उठाएको छैन। यहाँका स्थानीय समाजसेवी सङ्घ संस्थाहरूले पनि खाना अनि आवश्यक स्वास्थ्य सामग्रीहरू सहयोग गरेर बिरामी सँगसँगै स्वास्थ्यकर्मीको पनि हौसला बढाइरहेका छन्। पाँचथर जिल्ला अस्पतालमा अहिले 18 जना कोरोना संक्रमितको उपचार भइरहेको छ। उनीहरूलाई निको पार्न स्वास्थ्यकर्मी अहोरात्र खटिएका छन्। तर संक्रमणको खास कुनै उपचार अहिलेसम्म पत्ता लागेको छैन। यस्तो बेला प्रतिरोधी क्षमता बढाउन प्रशस्त पौष्टिक तत्त्वयुक्त खानेकुरा खानुपर्नेमा स्वास्थ्यकर्मीहरूको जोड छ। तर अस्पतालमा संक्रमितले भने जस्तो पौष्टिक तत्त्वयुक्त खानेकुरा पाउन मुस्किल छ। कतिपयलाई आर्थिक समस्याले सताएको छ, कतिपयलाई सम्भव नै भए पनि त्यसको व्यवस्थापन गरिदिने मानिसको खाँचो छ। तर पाँचथरमा भने अस्पतालभित्र रहँदा आवश्यक पर्ने पौष्टिक खानेकुरादेखि सरसफाइका सामग्री जुटाउन स्थानीय युवाहरू सक्रिय छन्। जिल्ला अस्पतालमा उपचार गराइरहेका कोरोना संक्रमितको लागि आवश्यक पर्ने ब्रस, पेस्ट, सेनिटाइजर, साबुन जस्ता सामग्री सामाजिक सञ्जालमा सक्रिय युवाहरूको समूह एमआरआर पाँचथरले अस्पतालमै पुगेर हस्तान्तरण गरेको छ। सामाजिक सञ्जाल एमआरआरको ग्रुप, युवाहरूको स्वतन्त्र ग्रुप एमआरआर पाँचथरबाट यो कोभिड-19 हस्पिटलमा रहेका 18 जना पेसेन्टहरूलाई पर्सनल हाइजेनिकका सामानहरू, सेनिटाइजरका सामानहरू कम्तीमा अब यहाँ जिल्ला अस्पतालले पनि दिइरहेको छ, नगरपालिकाले पनि दिइरहेको होला। तर पनि विविध समस्या भएको कारणले गर्दाखेरि स्वतन्त्र युवाहरूको सँगले सकेसम्म गरौँ न भन्ने हिसाबले हामीले एक थान साबुन, डिटेल साबुन, त्यसपछि एक थान सेनिटाइजर, ब्रस, पेस्ट हस्तान्तरण गरेका छौँ। बिरामीका लागि खान्तेपिन्तेको जोहो स्थानीय युवाहरू रचना पराजुली, उमेश शाह, दीपक नेपाल, होम थापा, सन्तोष मोक्तान मिलेर गरिरहेका छन्। उनीहरूले अस्पताल बाहिर अस्थायी क्यान्टिन तयार गरी पोसिलो खाना पकाउन कुक नै राखेका छन्। उनीहरूले दैनिक 4 पटक जडीबुटीको झोलसहितको पोसिलो खानेकुरा बिरामीलाई निःशुल्क खुवाइरहेका छन्। हामीले चाहिँ यहाँ हस्पिटलमा रहनुभएको कोभिडको पेसेन्टहरूको लागि चाहिँ हेल्दी फुड दिनको लागि यो कार्यक्रम सुरु गरेको छौँ हैन। हामी 4-5 जना साथीहरू मिलेर गरेको यो कार्यक्रम हो हैन। अब यसमा चाहिँ हामीले प्रोटिनयुक्त खानेकुराहरू भयो, त्यसमा अन्डा, दुध देखि लिएर यता पनिर, मासुहरू प्रोभाइड गरिरहेको छु। बिरामीको उपचारमा आफूहरू लागिरहेको बेलामा समाजले समेत सकारात्मक भूमिका खेलिँदा आफूहरूको हौसला बढ्ने स्वास्थ्यकर्मी सुनाउँछन्। स्वास्थ्यकर्मीहरूलाई सकारात्मक प्रभाव पारेको छ। सामानहरू बाहिरको सहयोगहरू हुँदाखेरि चाहिँ काम गर्ने उत्प्रेरणा बढेको छ। बिमारीहरूले पनि थप सुविधाहरू पाउँदाखेरि उनीहरूले पनि धेरै राहत अनुभव गरेको छ। यो प्रक्रियाहरू नियमित चल्दै गएर अझै यो सहयोगहरू प्राप्त भयो भने चाहिँ अझै सेवा दिन सहज हुन्थ्यो भन्ने आशा रहेछ। हाल जिल्लामा 569 जना कोरोना संक्रमित छन्। देशका विभिन्न स्थानमा संक्रमितलाई गाउँटोलबाटै बहिष्कार भएकासम्म घटनाहरू सुनिरहँदा पाँचथरका युवाहरू भने स्वतस्फूर्त रूपमा संक्रमितको हेरचाहमा खटिँदा बिरामीलाई आत्मबल र हौसला समेत मिलेको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि उपचारका लागि नवलपरासीका सबै स्थानीय तहले हाई फ्लो नोजल क्यानुला अक्सिजन सहितको आइसोलेसन निर्माण गरेका छन्। तर ती आइसोलेसनमा दक्ष जनशक्तिको अभाव छ, जसका कारण संक्रमितको उपचारमा समस्या हुने गरेको छ। राज चौधरीको रिपोर्ट। पश्चिम नवलपरासीका विभिन्न स्थानीय तहले सञ्चालन गरेको हाई फ्लो नोजल क्यानुला अक्सिजन सप्लाई सहितको आइसोलेसन सेन्टरमा दक्ष जनशक्तिको अभाव छ।
नगरपालिकाले सञ्चालन गरेको आइसोलेसन सेन्टरमा कोभिड बिरामीलाई श्वास प्रश्वासको विशेष अवस्थामा आवश्यक पर्ने आधुनिक स्वास्थ्य उपकरणहरू जडान भए पनि उपचार उपकरणको पूर्ण रूपमा प्रयोग हुन सकेको छैन। आइसोलेसनमा आवश्यक पर्ने दक्ष जनशक्तिको अभाव छ। उपकरणको अभाव नभए पनि जनशक्तिको अभाव भोग्नु परेको सुनवल नगरपालिकाको अनुभव छ। 10 बेडको यो हामीले एसडियू सञ्चालन गरेका छौँ होइन। यो नगरपालिकाको क्षमताको हिसाबमा चाहिँ यो चाहिँ अलिकति कम छ, किनभने हामीसँग चाहिँ तपाईँको चाहिँ एमडी डक्टर चाहिँ हुँदैन। हामीले मेडिकल अधिकृत तपाईँको चाहिँ एमबिबिएस डक्टरबाट चाहिँ सञ्चालन गरेका छौँ। 2टा एमबिबिएस डक्टर छ। त्यो भएकोबाट हामीले अब यसले तपाईँको चाहिँ अलिकति नर्मल भएको बिरामीलाई त ठिक हुन्छ होइन, तर जसलाई तपाईँको चाहिँ यो भेन्टिलेटरै चाहिने त्यो बिरामीलाई चाहिँ यहाँ हामी राख्दैनौँ, किनभने पछि धोका हुनसक्छ। तर अब करिब हामीले तपाईँको चाहिँ अलि बेलैमा नगरवासी सचेत हुने हो भने यहाँ आइसकेपछि भेन्टिलेटर चाहिँ खोज्न पर्दैन, किनभने हामीसँग चाहिँ राम्रो अनुभव भएको 2टा डक्टर हुनुहुन्छ, 12 जना स्टाफ नर्स हुनुहुन्छ होइन। तर पनि अब हस्पिटलको हिसाबमा यो चाहिँ अलिकति दक्ष जनशक्ति कमै मान्नुपर्छ। सुनवल नगरपालिकाले 29 बेडको अक्सिजन सहितको कोरोना अस्पताल सञ्चालन गर्न 2 जना एमबिबिएस चिकित्सक सहित 15 जना स्वास्थ्य कर्मीले सेवा दिइरहेका छन्। पश्चिम नवलपरासीका सुनवल बर्दघाट र रामग्राम नगरपालिका तथा प्रतापपुर पहिली नन्दन सरवाल तथा सुस्त गाउँपालिकाले आइसोलेसन सेन्टर सञ्चालन गरी कोभिड बिरामीलाई सेवा दिँदै आइरहेको छ। रामग्राम नगरपालिका क्षेत्रमा रहेको एकमात्र पुरानो पृथ्वी चन्द्र अस्पतालमा 8 बेडको अक्सिजन सहितको आइसोलेसन सञ्चालनमा छ। बिरामी बेड अपुग भएर भुइँमा उपचार गर्नु परिरहेको अवस्थामा 22 बेड थप गरी जसोतसो 30 बेड मार्फत अत्यन्त न्यून जनशक्ति तथा चिकित्सकका साथ सेवा पुर्याइरहेको छ। क्षेत्रमा रहेको पृथ्वी चन्द्र अस्पताल जो चाहिने प्रादेशिक अस्पताल हो, तर पनि हामीले रामग्राम नगरपालिका क्षेत्रभित्र रहेको कारणले गर्दा यसलाई हामीले आवश्यक एसडियू र आइसियू सेवा दिनको लागि हामीले आर्थिक रूपमा पनि सहयोग गरिराखेका छौँ र हाम्रो नागरिकहरूलाई पनि यहीँबाट सेवा दिने व्यवस्थापनमा हामी लागेका छौँ। र यसको अलावा रामग्राम नगरपालिकाले छुट्टै पनि आइसोलेसन सेन्टर अक्सिजन सहितको निर्माण गरेको छ। तर त्यहाँ आइसोलेसन सेन्टर सञ्चालन गर्नको लागि हामीले दक्ष जनशक्तिको चाहिने माग गर्दा पनि त्यो दक्ष जनशक्ति अहिले चाहिने कसैले पनि अप्लाई गर्ने अवस्था पनि छैन र त्यस कारणले गर्दा आपूर्तिमा एउटा समस्या देखिएको छ। र यसलाई ठिक ढङ्गबाट व्यवस्थापन गर्नको लागि रामग्राम नगरपालिका अहोरात्र लागिरहेको छ र आफ्नो नागरिकको जीवन रक्षा गर्नको लागि अगाडि बढेको छौँ। र सँगसँगै हामीले भ्याक्सिन खरिद गर्नको लागि अनुमति पनि हामी मन्त्रालयसँग माग गरेका छौँ। र अनुमति प्राप्त हुने बित्तिकै हामीले भ्याक्सिनको व्यवस्था पनि गरेर हाम्रो नागरिकहरूको जीवन रक्षा हामी गर्छौँ। जिल्लाको एकमात्र प्रादेशिक अस्पतालको रूपमा रहेको पृथ्वी चन्द्र अस्पतालमा 18 जना मात्रै स्वास्थ्य कर्मी छन्, जसले जसोतसो काम चलाउ सेवा दिइरहेका छन्। को लागि जनशक्ति हुनुपर्ने चाहिँ त्यस्तै आइसियूमा जसरी एउटा बिरामीको लागि 1 जना नर्सिङ यता 1 जना कार्यालय सहयोगी त्यसरी गरेर भन्नाले उसको प्रत्येक इच एन्ड एभ्री एक्टिभिटी पूर्वले नहेर्ने सबै बिरामीका जति रेखदेखि लिएर दर दबाईदेखि लिएर उसको चाहिँ पलका चाहिँ रेकर्डिङ रिपोर्टिङ गर्नुपर्ने, त्यसमा केही गर्यो भने चाहिँ औषधि डाक्टरले जसरी प्रिस्क्राइब गरिदिनु भएछ त्यो हिसाबले दिनुपर्ने। चिकित्सक तथा भेन्टिलेटर लगायतका स्वास्थ्य उपकरण नहुँदा कोभिडका थोरै जटिल अवस्थाका बिरामीलाई समेत उपचार गर्न नसकी बुटोल, भैरवा, चितवन रिफर गरिनुपर्ने बाध्यता छ। आइसोलेसनमा एसडियू भनिरहेको छौँ हामीले, त्यसमा त एटलिस्ट क्रिटिकल केयरको स्पेसलिस्ट चाहियो। त्यो पनि नभएर मेडिकल अधिकृत पनि अलिकति क्रिटिकल केयरमा एक्सपोज भएको, अलिकति ट्रेन्ड भएको त्यस्तो जनशक्ति चाहियो। त्यहाँ खालि हामी कम्पिटिसनमा होइन एसडियू बनायौँ 10 बेडको 5 बेडको, त्यो त्यति मैले देखिरहेको छु। यहाँ जताभावी त्यही सुनिरहेको छु। त्यसले गर्दा अहिले पनि नेपाल सरकारले पनि भनिसकेछ। हालै मात्र स्वास्थ्य मन्त्रालयले अक्सिजन प्लान्ट स्थापना र एसडियू सेवा सहितको सेवा विस्तार गर्न पृथ्वी चन्द्र अस्पताललाई स्वास्थ्य मन्त्रालयको 2 करोड 74 लाख रुपैयाँ, प्रदेश सरकारले 15 लाख रुपैयाँ र स्थानीय तहले 15 लाख रुपैयाँ गरी कुल 3 करोड 4 लाख बजेट प्राप्त भए पनि सेवा कहिलेसम्म सञ्चालन हुने हो अन्यल छ। चिकित्सकको अभावले स्थानीय तहलाई आफूले सञ्चालन गरेको आइसोलेसन सुचारू राख्ने कि बन्द गर्ने भन्ने अन्यलता देखिएको छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। घर घरमै सहज रूपमा प्रविधिको प्रयोग गरी सञ्चार तथा अन्य सेवा सुविधा उपभोग गर्नका लागि केवल तारको प्रयोग बढ्दै जाँदा दुर्घटनाको जोखिम पनि बढ्दै गएको छ।
बजार क्षेत्रमा केबलको प्रयोग गरी इन्टरनेट, टेलिभिजन, टेलिफोन लगायतका सुविधा लिनेको सङ्ख्या बढ्दै गर्दा तारको सही व्यवस्थापन गर्न नसक्दा जोखिम बढेको हो। तनहुँबाट नारायण खड्काको रिपोर्ट। बजार क्षेत्रमा विद्युत र टेलिफोन विस्तारको लागि गाडिएका पोलमा अहिले इन्टरनेट, केबल, टेलिभिजनका तार अव्यवस्थित रूपमा झुन्डाउन थालिएको छ। अव्यवस्थित रूपमा टाङ्गिएका तारका कारण तनहुँको सदरमुकाम दमौली बजार क्षेत्र कुरूप बन्दै गएको छ। पछिल्ला केही दिन यता तारकै कारण आग लागेका घटना समेत बढेका छन्। मुख्य बजार क्षेत्रमा रहेका विद्युतका पोलमा अचानक ठुलो आग लागि हुँदा घर घरमै आगो सल्कने होइन भन्ने त्रास बढेको छ। गत शनिबार साँझ दमौलीको सफा सडकको विद्युत पोलमा भएको आग लागि दमकलको प्रयोग गरी आधा घण्टापछि नियन्त्रणमा लियो। आग लागेका कारण तारहरू जलेकाले विभिन्न इन्टरनेट प्रदायक कम्पनी र टेलिफोन सेवा अवरुद्ध भएका छन्। अव्यवस्थित तारका कारण सहर कुरूप मात्रै छैन, जोखिम पनि उत्तिकै बढेको सर्वसाधारण बताउँछन्। दमौलीको जुन सुन्दरता हो, चोक भएको एक किसिमको 33 सालदेखि एउटा राम्रो खालको संरचना बनेको एउटा नगरपालिका छ। यो दुईटा वडा, यो सुन्दरतामाथि यसले कुरूपता थप्ने काम गरेको छ। यसलाई अब स्थानीय, प्रादेशिक सरकार र सङ्घीय सरकारले आउँदा दिनहरूमा भूमिगत विद्युत लाइन, भूमिगत दूरसञ्चारका लाइनहरू व्यवस्थित गर्न सक्यो भने यस नगरपालिकाको सुन्दरतामा झन् थपिँदै जाने थियो सुन्दरता। बजार क्षेत्रमा बिजुली, इन्टरनेट, टेलिफोन, केबल टिभीको तार छरपष्ट देखिन्छन्। कुन तार कुन कम्पनी र सेवा प्रदायकको हो सहजै छुटाउन पनि गाह्रो छ। पोलले थेग्न नसक्ने गरी तारको गुजुल्टो बनाइएका छन्। कहिलेकाहीँ तारको भार थेग्न नसकेर पोल ढल्ने अवस्था समेत आएको छ। यसै कारण पैदल यात्रु, सवारी साधन, आसपासका बासिन्दाले शास्तिसँगै जोखिम पनि खेप्नु परेको छ। अव्यवस्थित तारका कारण सदरमुकाम संवेदनशील बने पनि सरोकारवाला निकायले चासो नदिँदा जोखिम बढेको नेपाल विद्युत प्राधिकरण तनहुँ वितरण केन्द्र बताउँछ। सम्बन्धित निकायको जस्तै केबल नेटवर्क, टिभीवाला, इन्टरनेटवाला सबै छ नि, उहाँहरूले चाहिँ स्थानीय सरकारले चाहिँ आफै समन्वय गरेर सबैलाई बोलाएर कसरी हुन्छ, जस्तै अब काम नलाग्ने केबलहरू त्यहाँबाट त पोलबाट हटाइदिनु पऱ्यो, एकदम लथालिङ्ग देखिया छ। र काम लागेको मात्रै केबल नेटवर्कहरू मात्रै राख्नु पऱ्यो त्यहाँ तारहरू चाहिँ। र अर्को कुरा चाहिँ विद्युत प्राधिकरण एक्लैले चाहिँ गर्न गाह्रो भइरहेछ, किनभने हामीले गर्ने भनेको सूचना दिने, उहाँहरूले राजस्व तिर्दिनुहोस्, राजस्व तिर्न आइदिनुहोस्, हरेक वर्ष चाहिँ हामीले चाहिँ एग्रिमेन्ट गर्नुपर्ने हो। त्यो एग्रिमेन्ट पनि भएको छैन, विगत 2-3 वर्षदेखि चाहिँ भएको छैन। अब उहाँहरूले यदि स्थानीय सरकारबाट समन्वय गरिदियो भने व्यवस्थित पनि हुन्छ। यस्तै विद्युतको पोल प्रयोग गरी सेवा प्रवाह गर्ने इन्टरनेट कम्पनी तथा केबल टेलिभिजन सञ्चालकले तोकिएको राजस्व समेत प्राधिकरणलाई बुझाएको पाइँदैन। प्राधिकरणसँग ग्रामीण क्षेत्रमा पोलको प्रयोग गर्दा वार्षिक प्रति पोल 50 र नगरपालिका क्षेत्रमा प्रति पोल 100 रुपियाँ सेवा प्रदायकले राजस्व तिर्नुपर्ने गरी सम्झौता गरिएको छ। तर सम्झौता अनुसार नेपाल टेलिकम र एनसेलले बाहेक अन्य सेवा प्रदायकले विगत 3-4 वर्षदेखि राजस्व पनि नतिरेको तनहुँ वितरण केन्द्रले जनाएको छ। सरकारले अन्डरग्राउन्ड तार बिछ्याउन चर्चा चलाए पनि काठमाडौँ उपत्यकाका सीमित क्षेत्रमा भन्दा बाहिर यो कार्यक्रम पुग्न सकेको छैन। यद्यपि स्थानीय तह यसको व्यवस्थापनमा क्रियाशील हुने बताउँछन्। यो सेवा प्रदायक संस्थाहरूलाई एकचोटि जम्मा गरेर करिब 1-1.5 वर्ष अगाडि नै हामीले जम्मा गरेर आफ्नो व्यवस्थापन गर्नुहोस् न हामीले प्रयत्न गऱ्यौँ। केही पोलहरूमा प्रयत्न पनि उहाँहरूले गर्नुभयो। पछि ओल्ड लिङ्कलाई चाहिँ राखेर हामीले चाहिँ कुराकानी गऱ्यौँ। उहाँहरूले चाहिँ आफ्नो सेवा विस्तार गर्ने क्रममा अन्य तारहरूलाई हामी व्यवस्थित गरिदिन्छौँ भन्ने पनि कुरा उठ्यो। तर त्यसमा चाहिँ उहाँले निःशुल्क रूपमै हामी गरिदिन्छौँ भन्दै पनि विभिन्न इन्टरनेट सेवा प्रदायक अन्य संस्थाहरू, विशेष गरी यहाँ ब्यास केबलको पनि केबल छ, ती सबै संस्थाहरूले चाहिँ यो कुरामा त्यति चासो नराखेपछि ओल्ड लिङ्कबाट पनि यसलाई चाहिँ व्यवस्थापन हुन सकेन। अव्यवस्थित तारका कारण सदरमुकाम संवेदनशील बनेपछि अहिले ब्यास नगरपालिकाले उपप्रमुख मीरा जोशीको संयोजकत्वमा एउटा समिति गठन गरी तार व्यवस्थापन गर्ने तयारी गरेको छ।
विशेष गरी भूकम्प, आगलागी, हावाहुरी जस्ता प्राकृतिक विपत्तिका समस्यामा अव्यवस्थित तारका कारण थप जोखिम निम्तने खतरा बढेको छ। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। जङ्गलमा बेवारिसी अवस्थामा भेटिएको लोपोन्मुख सेतु रतुवा मृगलाई सदर चिडियाखानामा ल्याइएको छ। घाँस काट्न जाँदा मानिसले भेटेर ल्याएको सेतु रतुवा मृगलाई सब डिभिजन वन कार्यालय खोपासी र डिभिजन वन कार्यालय काभ्रेले सदर चिडियाखानालाई जिम्मा लगाएको हो। सदर चिडियाखानाका भेटनेरियन डाक्टर पर्वजङ थापाले सेतु रतुवा मृग चिडियाखानाले जिम्मा लिएको बताउनुभयो। अभिभावक गुमाएको अवस्थामा भेटिएको सेतु रतुवा मृगलाई चिडियाखानामा राखेर हेरविचार तथा संरक्षण गरिने उहाँले बताउनुभयो। यो प्रजातिको मृग लाखौँमा एक मात्रै भेटिने भन्दै लोपोन्मुख अवस्थामा रहेको उहाँले जानकारी दिनुभयो। भर्खरैको मृग भएका कारण अभिभावक नभएको अवस्थामा जङ्गलमा बस्न गाह्रो हुने भएकाले यसको संरक्षणका लागि चिडियाखानामा राख्न परेको डाक्टर थापाले बताउनुभयो। भेटनेरियन डाक्टर थापाले आफूहरूले काठमाडौँ उपत्यका र काठमाडौँ बाहिरका पनि अप्ठ्यारोमा परेको अवस्थामा भेटिएका जनावरहरूलाई उद्धार गरी संरक्षण गर्ने गरेको बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतमा पछिल्लो 24 घण्टामा 1,26,000 संक्रमित थपिए, 2,782 को मृत्यु। र खेलकुद क्षेत्रतर्फ बजेटमा सामान्य वृद्धि, पूर्वाधार निर्माणमा जोड, राष्ट्रिय खेल भलिबल प्राथमिकतामा नपरेको गुनासो। सगरमाथा प्राइम समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। पार्टी एकताको प्रयास जारी राख्ने नेकपा एमाले स्थायी कमिटीको निर्णय। यसअघि गठित कार्यदल अस्तित्वमा नरहेको प्रवक्ता देउवालीको भनाई। जसपाभित्र कारबाहीको प्रतिस्पर्धा, उपेन्द्र पक्षले महन्त लगायत 4 नेतालाई पार्टीबाट निष्कासन गरे। महन्त पक्षले पनि उपेन्द्रलाई निष्कासन गर्यो। पीसीआर रिपोर्ट ढिला आउँदा सुर्खेतका गाउँ गाउँमा कोरोना संक्रमण झनै बढ्यो। 4वटा प्रयोगशालाले परीक्षणको चाप धान्न सकेन। भारतमा पछिल्लो 24 घण्टामा 1,26,000 संक्रमित थपिए, 2,782 को मृत्यु। र खेलकुद क्षेत्रतर्फ बजेटमा सामान्य वृद्धि, पूर्वाधार निर्माणमा जोड, राष्ट्रिय खेल भलिबल प्राथमिकतामा नपरेको गुनासो। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।